तपाईं र रियाजीको बि भयो भन्ने हल्ला एकदमै आइरहेको छ साच्चै बि गर्नु भएको हो त अलि अलि केटीसँग अलि धेरै चिप्किन्छ है लो मस्ट चिप्चिपिनु हुन्छ ह्याभ पेसेन्स इन लाइफ होइन जिन्दगीमा चाहिँ हरेस नखानु किप स्ट्रगलिङ ममा आफूलाई चाहिँ थाहा छ होइन म मैले सुधार्नुपर्ने यो कुरा छ भनेर चाहिँ आफूलाई चाहिँ थाहा छ त्यो कुरालाई सुधार्ने प्रयासमा छु जोक सुनाइरहेको छ होइन अनि ऊ एकदम मजाले हाँसिरह्यो भने म त हाँसोमा हाँसो थप्न मजा लाग्छ मलाई चाहिँ खुसी गर्नु भने पछि बिहा गरेपछि बुढीले मार्छ उसले जस्तो लाउँछ तैँले एकैचोटि यो खान सकिस् भने तैँले जे माग्यो म त्यही दिन्छु भनेर भन्थेँ कि मैले त्यसरी ट्राई चाहिँ मैले गराएको थिएँ कि अहिले त्यो सब्जी दिँदाखेरि चाहिँ कस्तो अब अलिकति सकिनन् कसैले नि सरल खोला जसरी बगिरहेको छु यसरी नै बग्न पाइयोस् पहिरो लाएर नथुनुहोस् होइन अब खोला फर्किन्न भन्छन् के अरे नफर्कियोस् छैन साथमा केही मेसो पा छैन तिमीले टोक्या डाम अझै गा छैन नमस्कार दर्शकबिन स्वागत छ वाइबी नेपालमा वाइबी नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु दर्शकबिन आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले निकै नै रुचाउनु भएको लोकप्रिय मोडल हुनुहुन्छ मेरो साथमा लोमस शर्माजी उहाँलाई सम्कारमा स्वागत गर्न चाहन्छु स्वागत हजुरलाई थ्याङ्क यू सो मच वाइबी नेपाल हेरेर बस्नुभएको सम्पूर्णलाई हेलो हाई नमस्ते ओके अब आज सुरुवातमै कुराकानी गरिहालौँ आज गीत रिलिज भएको छ हजुरको मजाले हजुरले नै भनिदिनु पऱ्यो कुन गीत रिलिज भएको छ आज चाहिँ चौरी गाईको घिउले भन्ने गीत रिलिज भएको छ चौरी गाईको घिउले आफैले आफैलाई भिरेर हिँडिरहेको छु एकदमै अब यो गीतको बारेमा पनि भनिदिनुहोस् न कस्तो टाइपको गीत हो भर्खरै मात्र रिलिज भएको छ यो चाहिँ दर्शकहरूले अत्याधिक मन पराइदिनु भयो गीत छुर्पी चौरी गाईको उही गीतको चाहिँ भाग दुई हो यो चाहिँ गुनगुनाउनु मिल्छ कस्तो छ अहिलेको यो गीत छैन साथमा केही मेसो पा छैन तिमीले टोक्या डाम अझै गा छैन चौरी गाईको घिउले यस्तै छ ओके ओके भने अब उहाँ गायक त हुनुहुन्न त्यही पनि अलिकति ट्राई गर्नुभएको होइन यही गीतमा नाचिसकेपछि अलिकति याद त भइ नै हाल्छ होइन ओके अब यो गीत रिलिज भइसकेको छ हाम्रो कुन चाहिँ युट्युबबाट छ यो चाहिँ हाम्रो दामोदर भण्डारी दाईको हाम्रो सिङ्गर दाईकै युट्युब च्यानल छ त्यो गीतमा रिलिज भइसक्यो ओके अब लोमसीसँग चाहिँ यो मेरो पहिलो कुराकानी हो त्यसैले चाहिँ म उहाँको मनको कुरा उहाँको जीवनको कुरा अलिकति चोर्ने प्रयास गर्नेछु एकदमै फेथफुल भएर एन्सर दिनुहुन्छ भने धेरै जिज्ञासा राखेको छु होइन क्वेसनहरू सोधौँ म हुन्छ आई एम अलवेज अनेस्ट ओके यो फिल्डमा लाग्नु भयो कति वर्ष भयो तपाईँको इट हेज बिन फाइभ इयर्स ओके अहिलेसम्मको एकदमै खुसीको मोमेन्ट के छ तपाईँको लाइफमा लाइफमा सबभन्दा खुसीको मोमेन्ट म प्रायः एकदम खुसी भइरहने मान्छे हो मलाई त्यस्तो याद गर्नु पर्दाखेरि चाहिँ लोमसीको भनौँ न एकदमै बिर्सिन नसकिने छैन एकदमै खुसी लागेको एकदमै गदगद पऱ्यो दिउँसोभरि रमाइलो भएको त्यो कुरा केही सम्झौँ न एकदम प्रायः म एकदम खुसी भइरहने मान्छे हो क्या त्यही भएर त्यसो ठिक छ तपाईँको एकदमै दुःखको मोमेन्ट लाइफमा सम्झिनु पर्दाखेरि के छ सधैँ खुसी भइरहने भएर त दुःख त्यस्तो तपाईँ केही मेमोरी नराख्ने मान्छे हो होइन मलाई एकदमै मेरो एकदम कस्तो भन्दाखेरि मेरो विक पक्ष नै के भन्दाखेरि चाहिँ म मेमोरीमा एकदम उस विक छु म साँच्चै नै मलाई त एकदम कस्तो छ बिर्सिने मान्छे हो कि मेरो अर्को एजमा पनि होइन र दुःखको मोमेन्ट के छ लाइफको भन्दाखेरि तपाईँले भन्नु भएन होइन ठिकै छ अब यो क्वेसन म पछि सोधौँ न त्यो दिन चाहिँ मलाई याद गरिराख्नु फर्स्ट क्वेसन एन्सर नै त्यही हुनेछ हाम्रो लाइफको एकदमै पाउनु भएको पोजिटिभ कमेन्ट के छ पोजिटिभ कमेन्ट लाइफमा पाएको पोजिटिभ कमेन्ट युट्युबमा भनौँ लाइफमा भनौँ होइन अब अरूले दिनुभएको त्यही नै हो अब मलाई चाहिँ कुन कुराले चाहिँ एकदम मन आफूलाई मनपर्ने कमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो पनि हुन त उहाँहरूले भनेर नै मैले फिल गरेको होइन ह्याभ पेसेन्स इन लाइफ होइन जिन्दगीमा चाहिँ हरेस नखानु किप स्ट्रगलिङ यिनै कुरा त हो नि पोजिटिभ कमेन्ट भनेको होइन यस्तै कुराहरूले नै मलाई चाहिँ इन्करेज गरिरहेको छ नेगेटिभ कमेन्ट के छ लाइफमा अहिलेसम्मको भनौँ न तपाईँले अब युट्युबमा भेट्नु भएको होस् मान्छेबाट सुनेको होस् होइन के छ नेगेटिभ कमेन्ट त त्यस्तो मैले भेटेको त छैन अहिलेसम्म सबैले मन पराइदिइरहनु भएको छ सबै कुरा राम्ररी मानिदिइरहनु भएको छ नेगेटिभ कमेन्ट होइन त्यो ममा आफूलाई चाहिँ थाहा छ होइन म मैले सुधार्नुपर्ने यो कुरा छ भनेर चाहिँ आफूलाई चाहिँ थाहा छ त्यो कुरालाई सुधार्ने प्रयासमा छु लोमसीले चाहिँ के देख्यो भने चाहिँ एकदम हाँस उठ्छ हाँसो कन्ट्रोलै हुन नसक्ने हाँसो उठ्ने म के देख्यो भने हाँसो उठ्छ त नि मलाई अनि हुन्छ नि कहिले काहीँ सराउन्डिङमा हिँड्दा हिँड्दै कहिले काहीँ हुन्छ नि हाँसो कन्ट्रोलै नहुने जोक सुनाइरहेको छ होइन अनि ऊ एकदम मजाले हाँसिरह्यो भने म त हाँसोमा हाँसो थप्न मजा लाग्छ मलाई चाहिँ नबुझिकन जोक्समा हाँस्ने चाहिँ बानी छ तपाईँ हाँस्नु भने म यतिकै हाँसिदिन्छु
मलाई त्यो त रमाइलो लाग्छ त्यो रमाइलो पानी पनि हो एकदमै इन्जोय हुन्छ क्या जे कसैले इन्जोय गरिरहेको छ नि मेरो जोक्समा भने नि हुन्छ ओके मिस्टेक अफ यर लाइफ भनेर सम्झिनु पर्दा चाहिँ लोमसीको के छ लाइफमा मिस्टेक यो चाहिँ मैले नगरे भए हुन्थ्यो यो मेरो करियरको अलिकति रङ पोइन्ट पनि होस् हो त्यस्तो टाइपको केही छ मिस्टेक चाहिँ के गरेँ भन्दाखेरि चाहिँ मलाई लाग्ने चाहिँ मैले चाहिँ जस्तै मेरो प्लस टू मैले साइन्सबाट पढेको हो म होइन अनि त्यसपछि चाहिँ मैले चार्टर्ड एकाउन्टेन्सी जोइन गरेँ क्या अनि त्यो चाहिँ एकदमै डिफ्रेन्ट उस भयो नि त डिफ्रेन्ट सब्जेक्ट भयो अनि एकाउन्टको ए पनि आउँथेन होइन अब त्यत्तिकै साइन्सबाट एकाउन्ट पढ्दाखेरि चाहिँ मैले सिए कम्प्लिट गर्न पाइनँ होइन सायद मैले साइन्सकै साइन्स सम्बन्धी नै अरू केही गरेको भए सायद कम्प्लिट गर्थ्यो होला ब्याचलर जस्तो लाग्छ अनि त्यो कुराले चाहिँ मलाई अलिकति कता कता लाग्छ क्या पढाइ अलिकति अधुरो अपुरो भइरहेछ जस्तो फिल हुन्छ मलाई किनकि मैले सफिसियन्ट टाइम दिनै पाइनँ सिएको लागि त्यो चाहिँ मलाई मिस्टेक लाग्छ मिस्टेक अब रियलाइज गरेर अगाडि बढ्दिनँ तर यही पेसामा छिर्नलाई रहेछ पनि होइन अलिकति राम्रो होइन मोडल बन्नलाई होइन एक्टर बन्नलाई नै तपाईँलाई चाहिँ यही क्षेत्रमा चाहिँ भगवान्को इसारा नै हो अब लाइफको टर्निङ पोइन्ट सम्झिनु पर्दाखेरि यो करियरकै भनौँ न लाइफको टर्निङ पोइन्ट चाहिँ सोचे चाहिँ जिन्दगी रहेन नै हो एकदमै एकदमै म पनि तपाईँ याद हुने बित्तिकै मलाई पनि त्यही सोचे चाहिँ जिन्दगी रहेन चाहिँ याद आउँछ होइन पक्कै त्यो त्यसले चाहिँ कसरी रातारात भनौँ न एउटा तपाईँलाई दर्शक बिच चिनाए पनि होइन अनि मानिसहरूको हेर्ने डिस्ट्रक्सन कतिको चेन्ज भयो जस्तो लाग्छ त्यो गीत पछाडि चाहिँ यो म यस्तो भयो कि म आफूलाई लक्की पनि मान्छु किनकि मेरो यो इन्डस्ट्रीमा चाहिँ मैले आफूले आफ्नो करियर स्टार्ट गर्दाखेरि चाहिँ खासै केटा मोडलहरू हुनुहुन्थेन होइन हुनुहुन्थेन अनि त्यो बेलामा टिकटक पनि आएको थिएन अहिले टिकटकबाट नै आर्टिस्टहरू आइरहनु भएको छ अनि त्यो बेला चाहिँ मेरो एन्ट्री भयो जस्तै कोही पनि नहुँदा जस्तोमा चाहिँ म आएँ जस्तो भयो होइन अनि मैले कामहरू नगर्ने पनि होइन मैले कामहरू मैले स्टार्टिङ इयरबाट नै मैले कामहरू गर्न थालेको होइन मैले एकदम धेरै कामहरू पनि गर्थेँ तर म क्लिक हुन सकिरहेको थिइनँ सोझै जिन्दगी रहेनछले चाहिँ अलिकति क्लिक हुने चाहिँ एउटा चाहिँ वे बनाइदियो त्यहाँबाट चाहिँ यो डान्स गर्ने केटो पनि रहेछ है भने अलिकति त्यहाँबाट अलिक बिस्तारै बिस्तारै सिक्दैछु गर्दैछु निखार्दैछु आफूलाई त्यो चाहिँ तपाईँको लागि एउटा भनौँ एकदमै राम्रो प्लस पोइन्ट पनि भयो गीतले चाहिँ होइन एकदमै लोमोस भनेर चिनायो भने एकदमै यो गीत सोचे चाहिँ रहेनछ जिन्दगी रहेनछ भन्ने बित्तिकै लोमोस एकदम याद भइ नै हाल्छ होइन यो तपाईँको लाइफको एकदमै बिगेस्ट ड्रिम के छ अहिले लाइफको बिगेस्ट ड्रिम यो चाहिँ पुरा गर्न पाए हुन्थ्यो भन्ने टाइपको बिगेस्ट ड्रिम मलाई मुभी खेल्न मन छ कस्तो टाइपको कि कस्तो रोल के छ त रोमान्टिक लभ स्टोरी आउन त आएको थियो बिचमा तर पछि फेरि त अफर आयो फेरि गयो त्यस्तो भइरहेछ एउटा राम्रो मुभीमा कास्ट भएको हामीले छिटै देख्न पाऊँ होइन त्यही नै छ हाम्रो एकदमै ठुलो सपना होइन अघि अब आफ्नै बारेमा सुन्नुभएको पछिल्लो समयको रङ र्युमर के छ आफ्नै बारेमा सुनेको हल्ला चाहिँ मलाई चाहिँ अब धेरैले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अलिकति पछिल्लो समय अलिक केटीसँग अलिक धेरै चिप्किन्छ है लोमस अनि त्यो कुराले चाहिँ त्यो टिकटकको मेरो एक्टिभिटिजहरू देखेर चाहिँ एक केटा अलिक ठिक रहन्छ क्या हो भन्ने टाइपको सोच्नु हुँदो रहेछ क्या तर त्यो चाहिँ एकदम रङ हो म भन्नुपर्दाखेरि चाहिँ होइन किनकि म चाहिँ एकदम अघि नै मैले भनेको थिएँ म एकदम फिल्डमा आउनु मन लाग्छ मलाई हरेक जस्तै अब गीतले अब कुन फिल्ड दिएको छ त्यही अनुसारले आफू प्रेजेन्ट हुने हो नि त अनि आफूले 100% दिन ट्राई गर्ने हो नि त अनि त्यो भएको हुनाले चाहिँ म त्यस्तो एकदमै त्यो अनि भन्नुहुन्छ पल र सन्दीप जस्तै फर्स्ट क्लास भन्नुहुन्छ होइन अनि त्यस्तो त्यस्तो भन्नुहुन्छ त्यो भन्दाखेरि चाहिँ सजेसन पनि हो होइन त्यो कुरालाई मान्छु म पनि तर त्यस्तो हजुरले सोचे जस्तै त्यो एकदमै त्यो उस्तै छैन म अब मैले सुनेको रङ डिसिप्लिन छु ओके होइन होइन एउटा फ्रेन्डली इन्भाइरोमेन्ट भइसकेपछि होइन एउटा राम्रो रिलेसनको लागि चाहिँ त्यतिको हुनु नै पर्छ चिप्केको अर्को अब त्यो एउटा अडियन्सले देख्नु भएको होइन नराम्रो पाटो पनि भनौँ त्यसलाई चाहिँ होइन ओके सजेसन पनि थियो एउटा राम्रै पनि हो होइन राम्रो होस् भन्ने प्रगति होस् भन्ने सबैले चाहनुहुन्छ तपाईँको बारेमा सुन्नु मैले सुनेको चाहिँ होइन एउटा क्वेसन चाहिँ म अहिले यतिखेर चाहिँ म तपाईँलाई सोध्न चाहन्छु होइन तपाईँ र रियाजीको बे भयो भन्ने हल्ला एकदमै आइरहेको छ साँच्चीकै बे गर्नुभएको हो त हाम्रो लोमस होइन होइन रियासँग बिहे भएको छैन मेरो कहाँ बिहे हुनु रियाको रिया एकदमै न्युजहरू पनि आइरहेको थियो उमेर त भएको छैन होला 18 कठेर हो
18 नै कटा छ जस्तो लाग्छ मलाई हैन हैन त्यो हाम्रो शूटिङको क्रममा चाहिँ सीन त्यस्तो भएको नराम्रो बिएको सीन थियो त्यो सीनको बेलामा चाहिँ हामीले यसो रमाइलो गरेर टिकटक बनाएर चाहिँ पोस्ट गर्दा खेरि चाहिँ धेरै अडियन्सहरुले चाहिँ बिए भएको जस्तो भन्नु भयो तर त्यो थिएन सत्य होइन हैन त्यो न्यूजहरु आइराथे त्यस्तो न्यूजहरु आउँदा खेरि चाहिँ कस्तो फिल हुन्छ एउटा कलाकारलाई चाहिँ पछि बिहा गरेपछि बुढीले मार्छ उले जस्तो लाग्छ नि बुझ्नु पर्ने हो कि नबुझ्नु पर्ने हो कि हैन पहिल्यै यस्तो यस्तो गरेर रहेछ खै पहिलाको बुढी भन्यो भने त्यही भएर आज सत्य कुरा यहाँ हामी खोल्दैछौँ होइन अब त्यही मैले पनि त्यही सुनेको थिएँ होइन अब कतिपय न्युजहरू आइरहेको थियो यसरी भनौँ न लाइभ कुरा गर्न पाएको थिएन तपाईँसँग त्यही भएर आज कुरा सबै कुरा मनको कुरा खोलिरहेको छु म यति बेला होइन अडियन्सको क्वेसन पनि रहेको थियो त्यो र अब तपाईँको लाइफको चाहिँ एकदम सिल्ली मोमेन्ट सम्झिनु पर्दा के छ अहिलेसम्म लोमसीको सिल्ली मोमेन्ट्स सिल्ली मोमेन्ट्स म चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो प्लस टू पढ्दाखेरि हो अनि एउटा नवरत्न होटेल भन्ने थियो क्या हाम्रो उता दमोलीमा अनि त्यो होटेलमा चाहिँ त्यो मटन मोमो पाउँथ्यो क्या अन्त मटन मोमोको चाहिँ त्यो मोमो एकदम ठुल्ठुलो पिस हुन्थ्यो क्या त्यो अनि म चाहिँ एकदम खानेकुराको एकदम शौखिन पनि छु होइन अनि अनि त्यो मोमो चाहिँ त्यो कस्तो भन्दा तातो हुन्छ नि त तर मैले चाहिँ त्यो पुरै डल्लो मैले खान सक्ने क्या त्यो तातो नहुने मलाई चाहिँ होइन म त्यसरी चाहिँ इन्जोय गरेर खान्थेँ क्या त्यो मोमो अनि मैले चाहिँ मेरो साथीहरूलाई चाहिँ जहिले पनि अनि खाजा खान जाऊँ भन्ने कुरा गरेँ भने चाहिँ मैले त्यो रेस्टुरेन्टमा लिएर जाने अनि त्यसपछि मोमो मगाउने तैँले एकैचोटि यो खान सकिस् भने तैँले जे माग्यो म त्यही दिन्छु भनेर भन्थेँ क्या मैले सबैलाई क्या अनि मैले कति साथीहरू लगाएँ क्या त्यो रेस्टुरेन्टमा त्यही सक्छौँ कि सक्दैनन् भनेर क्या मैले त सक्यो यिनीहरूले सक्छौँ कि सक्दैन नि त भनेर चाहिँ त्यसरी ट्राई चाहिँ मैले गराएको थिएँ क्या अहिले त्यो सम्झिँदाखेरि चाहिँ कस्तो अब अलिकति सकेनन् कसैले नि के गरे होला त्यो बेला जस्तो लाग्छ कि मैले त्यो चाहिँ होइन अब जस्तै म आफै पैसा खर्च गर्थेँ कि फेरि दुई प्लेट मोमो मगाउने खानु त पऱ्यो नि त खुवाउनु त पऱ्यो साथीलाई बोलाएपछि खाजा त खुवाउनु पऱ्यो अनि त्यही त सक्छौँ कि सक्दैनन् भनेर मैले कति पैसा खर्च गरेँ क्या मोमोमा त्यो बेला ओके अब रमाइलो कुराकानी भइ नै रहेको हुन्छ होइन तपाईँलाई अडियन्सले एकदमै सोध्ने क्वेसन के छ जब तपाईँको कुनै भिडियो आउँछ होइन जब तपाईँको इन्टरभ्यूहरू आइराख्दा एकदमै सोध्ने क्वेसन चाहिँ के छ अडियन्सले एकदमै अडियन्सहरूले चाहिँ सोध्ने क्वेसन चाहिँ अब त्यही हो मलाई अब के अरे गर्लफ्रेन्ड छ कि छैन रिलेसन स्ट्याटस के हो त सिङ्गल आइएम सिङ्गल ओके एकदमै सिङ्गल हुन्छ रेडी टु मिङ्गल हुनुहुन्छ भ्याकेन्सी खुल्लै छ गर्दा हुन्छ कमेन्ट गएर म फलानु फलानु भनेर है एकदमै रमाइलो छ होइन त भन्न पाइयो नि घरमा फेरि गएर गर्लफ्रेन्ड मार्नु त हुँदैन टेक्स्ट आउनु अहिले छैन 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 नि त्यस्तो होइन एकदम सिङ्गल हो नो टाइम फर लभ दिस डेज अनि तर करियर ओरिएन्टेड र अब तपाईँलाई देख्दाखेरि चाहिँ एउटा कुरा के लाग्छ भने तपाईँ एउटा अब्बल कलाकार पनि हुनुहुन्छ एउटा होइन मोडल राम्रो चल्दै आउनु भएको तर मोस्टली के हुँदो रहेछ भने एउटा समय आउँदो रहेछ क्या मान्छेलाई चल्नलाई भनौँ होइन किन चाहिँ लोमस यति अन्डररेटेड एक्टरमा गनिन्छ भन्ने पनि छ होइन के जस्तो लाग्छ तपाईँलाई चाहिँ त्यही मैले भने नि मैले चाहिँ अब आफूले काम आफूले गरेको काममा म विश्वास राख्दछु होइन अब त्यही नै सबैको टाइम हुँदो रहेछ छुट्टै छुट्टै अब त्यही टाइमअनुसार हिँडिरहेको छु अब कुन बेलामा कहाँ पुग्छु कुन बेलामा के हुन्छु त्यो भनेको आफूले अब सोच्दै विचार गर्दै जाने हो म जे छु म एकदम ठिक छु एकदम सरल खोला जसरी बगिरहेको छु यसरी नै बग्न पाइयोस् पहिरो लगाएर नथुनुहोस् होइन अब खोला फर्किन्न भन्छन् क्या नफर्कियोस् त्यही नै हो तपाईँको कामहरू आउँदै पनि छन् होइन हामीले भर्खरै आज गीत रिलिजको कुराकानी पनि गऱ्यौँ फेरि पनि त्यही गीतलाई म होइन फोकस गर्न चाहन्छु हाम्रो कुन चाहिँ युट्युबबाट छ होइन को को हुनुहुन्छ टिमको बारेमा एकदम सम्झौँ न हाम्रो दामोदर भण्डारी दाईको गीत हो यो चाहिँ यसलाई चाहिँ दामोदर दाई र प्रीति दिलले गाउनु भएको छ अडियोमा चाहिँ अब भिडियोमा चाहिँ हाम्रो काजी श्रेष्ठ दाईले डाइरेक्सन गर्नुभएको छ म लगायत विजय पुन जुनु रुबिना हामी मिलेर काम गरेका छौँ यसलाई चाहिँ छायाङ्कन चाहिँ अजय रेग्मिताले गर्नुभएको छ ओके पक्कै पनि तपाईँहरू पनि गएर हेर्नुहोला होइन उहाँले फुल डिटेल्स दिइसक्नु भएको छ युट्युबमा गएर वाच गर्नुहोला एकदमै राम्रो गीत बनेको छ त्यसै कारण भिडियो नि एकदमै रमाइलो छ उहाँहरूको डान्स हेर्न पाउँछ हामी चाहिँ एकदमै रमाइलो होइन अब अन्तिममा छौँ हामी के भन्न चाहन्छौँ हाम्रो अडियन्सलाई अडियन्सहरूलाई अब अहिले पछिल्लो समय एकदम मन पराइदिइरहनु भएको छ होइन अनि अझै थप माया थप हौसलाको अपेक्षा राख्दछु
तपाईँलाई जे जस्तो लाग्छ कस्तो लाग्छ होइन राम्रो लाग्छ भने राम्रो लाग्छ यो कुरा चाहिँ मसँग सुधार थियो हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ मैले खेजेको गीतहरूको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला म फेरि यो इन्टरभ्यूमा पनि कमेन्ट गरिदिनु होला होइन आज एकदम राम्रो हुँदो रहेछ म यता हेरे हेरे भयो है त्यही नै हो अनि एकदम रमाइलो पनि भयो होइन उहाँसँग भेटघाट त भइ नै रहेको थियो तर आज इन्टरभ्यू लिने मौका पाएँ एकदम खुसी लाग्यो रमाइलो कुराहरू मैले सायद निकाल्न पाएँ होला होइन अब अरू केही बाँकी छ मैले केही क्वेसन छुट्याएको छु भने तपाईँहरू पनि आएर कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ लोमेसी थ्याङ्क यू सो मच हजुरलाई मस्ट वेलकम सबैजनालाई नमस्ते एन्ड बाई